रसियाले युक्रेनमाथि हमला गर्नुको उद्देश्य के हो? के तेस्रो वर्ल्ड वारको लागि तयारी गरेको हो त? ल सबै नेपाली जनताले पनि तपाईँको के अरे यो कमेन्ट गरेर भन्नु होला, यो कि यो ठिक हो कि बेठिक हो, भोलिको दिनमा के हुनेछ। ल युक्रेनका युक्रेनी सेनालाई, युक्रेनी सेना पनि रसियाको सेनाभन्दा कम भएको त होइन, तर पनि रसियाले युक्रेनमाथि किन यसरी हमला गरिएको छ? र तपाईँहरू यो भिडियो हेरिसकेपछि पूर्ण रूपमा तपाईँले पनि कमेन्ट गर्नुहोला र हेर्नुहोला यो वार तपाईँको यो यो फायर यो फाइटिङ तपाईँको के को लागि भएको भन्ने कुरो अहिलेसम्म पनि कसैको लागि पनि कसैले पनि थाहा पाएको छैन। र रसियाले युक्रेनमाथि हमला गर्नुको उद्देश्य अब यदि तपाईँहरूलाई पनि थाहा छ भनेदेखि तपाईँले यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, जेसुकै गर्नुहोस्, लाइक गर्नुहोस्, डिसलाइक गर्नुहोस्, एभ्रिथिङ जेसुकै गर्नुहोस्, तर गर्नु चाहिँ गर्नुहोस्, कमेन्ट गर्नु चाहिँ नबोल्नु होला। किनभने यति राम्रो रसियाले किनभने आफ्नो त्यति सानो देशलाई किन यसरी आक्रमण गरिरहेको छ भन्ने कुरो चाहिँ तपाईँले पनि स्पष्ट पार्नु होला। र मलाई चाहिँ थाहा नभएको कुरो, मैले चाहिँ यो भिडियो चाहिँ मैले आफूले अब खिचेको त होइन, डाउनलोड गरेकै हो, किनभने भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। किनभने अहिले भएको यो आतंकी हमला रसियाले जुन युक्रेनमाथि गरिरहेको छ यो कतिसम्म चाहिँ नि तपाईँको हुन्छ नि ओके तपाईँले